नमस्कार अनि हार्दिक स्वागत व्यक्त गर्दछौँ स्मार्ट लर्निङ युट्युब च्यानलमा यहाँहरूलाई। आज हामीले लिएर आएका छौँ बागमती प्रदेश लोकसेवा आयोग सहायक चौथो प्रशासनसम्मको दोस्रो तेस्रो पत्रको सबै पाठ्यक्रमको जानकारी। हामीले पहिलो पत्र जिके आइक्यूको जानकारी त्योभन्दा अघिल्लो भिडियोमा राखेका छौँ र त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। बागमती प्रदेशले भर्खरै मात्रै आफ्नो पहिलो भ्याकेन्सी निकालेको छ र यो पाठ्यक्रम भर्खरै 2-3 दिन अगाडि मात्रै प्रकाशन भएको छ। अब हेरौँ पहिलो पत्रकोमा के छ भन्ने कुरा यो डिस्क्रिप्सन बक्स भिडियोमा छ र यो दोस्रो तेस्रो पत्रमा के छन् भन्ने कुरा यहाँ म जानकारी दिने गरिएको छु। यो सबै यस्तै कुराहरू अरू पनि लोकसेवा सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। भन्दै लागौँ अब आजको विषयवस्तुतिर के छ त यो दोस्रो तेस्रो पत्रको पाठ्यक्रममा। बागमती प्रदेश अप्राविधिक तर्फ प्रशासन सेवा सामान्य प्रशासन समूह चौथो तहका प्रशासन सहायक तथा प्रशासन सेवा लेखा समूह चौथो तहका सहलेखापाल पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा राखिसकेका छौँ र अहिलेको यस भिडियोमा भने हामीले दोस्रो पत्रको बारेमा देखाउन गरेका छौँ। अब हेरौँ दोस्रो पत्रमा के छ। दोस्रो पत्रको बारेमा समसामयिक दोस्रो पत्रको सम्पूर्ण जानकारीको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब दोस्रो पत्र समसामयिक विषय दोस्रो पत्रको हो तर यो दोस्रो पत्र हो है। यो चाहिँ दोस्रोको पहिलो पत्र हो। जस्तै यस अन्तर्गत प्रत्येक खण्डको अङ्क 50 हुनेछ। प्रत्येक खण्डबाट 10वटा छोटा प्रश्नहरू सोधिनेछ। प्रत्येक अङ्कको अङ्क 5 हुनेछ। खण्ड 1 र खण्ड र प्रश्न सङ्ख्या भनेको छ क ख 2 खण्ड हुन्छन् यसमा चाहिँ। अनि प्रत्येक खण्डबाट 10वटा क्वेसन गरेर 2टा खण्डबाट 20वटा क्वेसन हुन्छ र 20वटा क्वेसनको अङ्क चाहिँ 5-5 हुन्छ। अब यसमा रहेको छ खण्ड कमा एक संविधान र राजनैतिक प्रणाली, नेपालको संविधानका विशेषताहरू, नागरिकको हक र कर्तव्यहरू। 1.3मा छ नागरिकता सम्बन्धी व्यवस्था, सङ्घ प्रदेश स्थानीय तहको संरचना, स्थानीय तहको काम कर्तव्य र अधिकार, प्रदेश सभा र गाउँ सभा अथवा नगरसभा, गाउँ नगरपालिकाको गठन, प्रदेश सभाको प्रवाह गर्ने सेवाहरू, स्थानीय तहका सरकारले प्रवाह गर्ने सेवाहरू, वडा कार्यालय काम कर्तव्य र अधिकार, स्थानीय तहको न्यायिक समिति सम्बन्धी व्यवस्था, विभिन्न तहका सरकार बीचको अन्तर सम्बन्ध। यो चाहिँ खण्ड क अन्तर्गत संविधान राजनीतिक प्रणाली को रूपमा रहेको छ। यसबाट 5वटा क्वेसनहरू आउँछन्। यो चाहिँ अलिक प्रदेशको भ्याकेन्सी भएको कारणले गर्दा यसमा चाहिँ प्रदेशकै कुराहरू बढी छन्, प्रदेश स्थानीय तहको। त्यसै गरी अब खण्ड क पत्र 2 खण्ड क को 2 नम्बरमा चाहिँ भूगोल र वातावरणको सुरक्षा भन्ने टपिक दिएर कुराहरू राखेको छ। नेपालीको धरातलीय स्वरूप, हावापानी, नदीनाला, हिमशिखर, जङ्गल, ताल तलैया, सीमा, नक्सा सम्बन्धी जानकारी भनेको छ। यो चाहिँ अघि हामीले फर्स्ट पेपरमा पनि पढ्नै पर्ने हुन्छ, फर्स्ट पेपरमा पनि भनेका छौँ। यही कुराहरू यहाँ पनि छ। अनि जलवायु परिवर्तन र यसका असर यो फर्स्ट पेपरमा पनि छ। अनि 2.3मा पर्यावरणको सुरक्षा, 2.4 प्राकृतिक प्रकोप, भूकम्प, बाढी, पहिरो लगायतका प्रकोप र सडक दुर्घटनाको अवस्था, सडक दुर्घटनाको कुराहरू पनि लिएर आएको छ। त्यसै गरी 2.5 वायु तथा ध्वनि प्रदूषण, फोहोर मैला व्यवस्थापन छ। त्यसै गरी 2.7 विपद व्यवस्थापनमा प्रदेश सरकार स्थानीय तहको भूमिका, 2.8 एकीकृत बस्ती विकास सम्बन्धी अवधारणा, 2.9मा दिगो विकासका लक्ष्यहरू छ। त्यसै गरी खण्ड ख आर्थिक विकास योजना, खण्ड खबाट 50 नम्बर, खण्ड खबाट 50 नम्बर आउँछ यसमा। अनि आर्थिक विकास छ है त। अब खण्ड खमा चाहिँ आर्थिक विकास योजना, बजेट योजनाको अर्थ र महत्त्व, आर्थिक समृद्धि, व्यापार घाटा, कुल ग्रास्त उत्पादन, प्रति व्यक्ति आय। यो अब इकोको के अब आर्थिक कुराहरू नि छ क्या। आर्थिक विकासमा चाहिँ इकोनोमिक्स पढ्नेहरूलाई के असमयले सहयोग पुर्याउँछ। यी विषयवस्तुहरूमा इकोले सहयोग गर्छ। नेपालमा पर्यटन विकासको आवश्यकता, चुनौती र सम्भावना, गरिबी र बेरोजगारको अवस्था, दैनिक वैदेशिक रोजगारी र विप्रेषण आय भन्ने छ। त्योभन्दा पछि सडक र यातायातका साधनहरूको अवस्था र महत्त्व, सहकारीको अर्थ, सिद्धान्त, मूल्यहरू, नेपालमा सहकारी क्षेत्रको वर्तमान अवस्था। त्यसै गरी 1.8 सहकारी दर्ता, अनुगमन र नियमनमा प्रदेश सरकार स्थानीय तहको भूमिका,
1.9 राजस्व सम्बन्धी जानकारी, 1.10 प्रदेश र स्थानीय तहको राजस्वको स्रोत, 1.11 सार्वजनिक नीति साझेदारी अवधारणाको उपयोग, नेपाल राष्ट्र ब्याङ्कको परिचय भूमिका, ब्याङ्क जस्ता वित्तीय संस्थाको सेवा, 1.13 छ है। 1.13मा चाहिँ सेयर बजार सम्बन्धी आधारभूत जानकारी, अनि 1.4 बागमती प्रदेशको चालु आवधिक योजना सम्बन्धी जानकारी, किनकि प्रदेशको भयो नि त, त्यही भएर प्रदेशको कुराहरू गरेको छ। राष्ट्र ब्याङ्कको कुरा गरेको छ। राष्ट्र ब्याङ्कको तयारी गर्दै गर्नुभएका तथा 11, 12, 9, 10मा इको पढ्नेहरूलाई त एकदमै सजिलो भइहाल्यो। अब त्यसै गरी यो चाहिँ यो खण्डको 2 नम्बरमा सामाजिक विकास छ। जनसङ्ख्या, कुल जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर, लैङ्गिक विभाजन, जात जाति, भाषा, धर्म, प्रदेश अनुसार जनसङ्ख्याको बनोट, सहकारी र ग्रामीण जनसङ्ख्या, बसाइसराईको अवस्था। यो छ 2.2 छ। अब महत्त्वपूर्ण चाडपर्वहरू, दसैँ, तिहार, छठ, ईद, उधौली कुराहरू छ। अनि त्यसै नेपालका महत्त्वपूर्ण पर्यटकीय एवं धार्मिक स्थलहरू, यिनीहरू पढ्नु पर्यो धार्मिक स्थलहरूको बारेमा। अनि त्यसै गरी 2.4 सामाजिक समस्या, घरेलु हिंसा, छुवाछुत, छाउपडी, दाइजो, बालश्रम, बालविवाह, लागु पदार्थ दुर्व्यसन आदि। त्यसै गरी 2.5 समाजमा द्वन्द्वका प्रमुख कारणहरू, 2.6 समावेशी विकासका सहभागिता, सकारात्मक विभेद र आरक्षण, 2.7 सामुदायिक सङ्गठनहरूको महत्त्व, उपभोक्ता समिति, टोल विकास संस्थान, सामाजिक संस्थाहरू बारेमा जानकारी लिनुपर्ने भयो। 2.8मा चाहिँ सामाजिक सुरक्षाको अर्थ, महत्त्व र विधिहरू, 2.9 देशको शिक्षाको विद्यमान अवस्था, प्रादेशिक रूपमा शिक्षाको स्तर। यो अब प्रादेशिक रूपमा भनेको प्रदेश अनुसार चाहिँ कस्तो छ त शिक्षाको स्तर, त्यो बारे जानकारी लिनुपर्ने भयो। शिक्षाको बारेमा अलिकति थपेको छ है, यसलाई अलिक बढी नै फोर्स गरेको छ, त्यो देखिन्छ। अनि त्यसै गरी यो द्वितीय पत्रकै 2.10मा चाहिँ शिक्षा क्षेत्रको विकासमा स्थानीय तह र प्रदेशको अधिकार, क्षेत्र र जिम्मेवारी, स्वास्थ्य सेवामा स्थानीय तह र प्रदेशको अधिकार, क्षेत्र र जिम्मेवारी। यो अलिक सामान्य ज्ञानमा पनि अलिअलि भनेको। तृतीय पत्र कर्मचारी प्रशासन र कार्यालय व्यवस्थापन, यसमा पनि अङ्कभार 50 हुन्छ प्रत्येक खण्डको, र त्यसबाट प्रत्येक खण्डबाट 10वटा प्रश्न सोधिन्छ, 10 गरेर 20वटा प्रश्नहरू हुन्छन्, 20 भने 100, त्यो माथिको जस्तै नै हो। खण्ड कर्मचारी प्रशासनमै के छ अब हेरौँ है त। यो भिडियोलाई स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ, र यो PDF तपाईँहरूलाई चाहिन्छ भने मैले त्यहाँ हाम्रो फेसबुक ग्रुपमा पनि राखिदिएको छु। यो सम्भव भयो भने म यो डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। अब हेरौँ खण्ड क कर्मचारी प्रशासन। 1.1 प्रदेश लोकसेवा आयोगको परिचय र भूमिका। यो भर्खरै प्रदेश लोकसेवा आयोगको बारे निकालेको छ। निजामती सेवामा भर्ना, प्रतिस्थापना, सरुवा पडुवा, बिदा, दण्ड, सजायको व्यवस्था, अवकाश सम्बन्धी व्यवस्था र सुविधाहरू। अनि 1.3 कार्य विभाजन, कार्य सम्पादन, मूल्याङ्कन सम्बन्धी व्यवस्था, निजामती सेवामा आरक्षण सम्बन्धी व्यवस्थाहरू, प्रदेश निजामती सेवा र स्थानीय सेवा सम्बन्धी व्यवस्थाहरू, कर्मचारीको आचरण र अनुशासन, कर्मचारीलाई हुने विभागीय कारबाही सम्बन्धी व्यवस्थाहरू, कर्मचारीको सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था। अनि 1.9मा छ कर्मचारी ट्रेड युनियन सम्बन्धी अधिकार र कर्तव्यहरू, त्यो पढ्नु पर्यो। अब खण्ड कको 2मा चाहिँ सुशासन छ। सुशासनको परिचय र विशेषताहरू, यो चाहिँ पहिलेको अब यो सङ्घको खरिदारको तृतीय पत्रमा पनि यो बारे सामान्य जानकारी लिनुपर्ने हुन्छ। सुशासनको परिचय र विशेषता, विधिको शासन, पारदर्शिता, सक्षमताको बारेमा जानकारी लिनुपर्ने भयो। 1.3 सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था र सूचना आयोगको भूमिका, भ्रष्टाचार जन्य कार्य र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, सेवाग्राहीको अधिकार र कर्तव्य, सेवा प्रभाव, नागरिक घोडापत्रको महत्त्व र कर्मचारीको जिम्मेवारी, गुनासो व्यवस्थापनका विधिहरू, सेवाग्राहीप्रति कर्मचारीको व्यवहार र आचरण, त्यो बारे कस्तो गर्ने भन्ने बारे जानकारी लिनुपर्ने भयो। 1.9 सम्पत्ति शुद्धिकरण, अपराधको अवधारणा र नियन्त्रण सम्बन्धी व्यवस्था, सुशासनमा सञ्चार जगतको भूमिका, ई गभर्मेन्टको अवधारणा, उपयोग सम्बन्धी आधारभूत मात्रै जानकारी लिए भयो है, धेरै लिनु परेन। खण्ड ख सङ्गठन र व्यवस्थापन, सङ्गठनको अर्थ, सङ्गठन निर्माणका आधार र महत्त्व, अनि आयोजनाको अवधारणा, जनशक्ति व्यवस्थापन, सङ्गठन व्यवस्थापन सर्वेक्षण। अनि 1.4 प्रदेश सरकार स्थानीय तहको सङ्गठन संरचना, सङ्गठनभित्र द्वन्द्व कारण समाधान, व्यवस्थापनको अर्थ र यस अन्तर्गत कामहरू, व्यवस्थापनका सिद्धान्तहरू। अनि 1.8मा उत्प्रेरणाको अवधारणा र कर्मचारीलाई उत्प्रेरित गर्ने माध्यमहरू, नेतृत्वको अर्थ र नेतृत्वमा हुनुपर्ने गुणहरू। अब
हाकिम भएपछि के हुनुपर्छ अथवा नेता भएपछि के हुनुपर्छ भन्ने कुराहरू यसमा जान्नुपर्ने भयो। अनि 1 मिनट 10 समूहमा काम गर्ने सिपहरू के छन्, समूहमा काम गर्ने सिप त्यो बारे पढ्नुपर्ने भयो। कार्यालय व्यवस्थापन, पत्र व्यवहार, चिठी पत्र दर्ता चलनी, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता, फन्डलाइनिङ सम्बन्धी जानकारी, कार्यालयको सेवा प्रवाह, व्यवस्थापन कम्प्युटरको उपयोग। अनि 2.4 छ टिप्पणी र आदेश। टिप्पणी भनेको के हो, आदेश भनेको के हो, त्यो बारे भन्नु पऱ्यो। 2.5मा छ लेखा सम्बन्धी आधारभूत जानकारी। यो पनि सङ्घ हो, खरिदारको थर्ड पेपरमा छ यिनीहरू। अनि सहकारी लेखा प्रणाली, गोचर भौतर, नगदी बिल, बजेट यिनीहरूको बारे छँदैछ। लेखा पढ्नेहरूलाई त सजिलै भइहाल्यो। नगदी रसिद, बिल तथा भरपाई, डोरा हाजिरी यिनीहरूको बारे जान्नु पऱ्यो। जिन्सी श्रेष्ठता जानकारी लिनु पऱ्यो। लेखा परीक्षण, व्यक्तिगत घटना दर्ता, पञ्जीकरण सम्बन्धी व्यवस्था के छ भनेर जानकारी लिनुपर्ने। पपुलेसन पढ्नेहरूलाई सजिलो हुन्छ, यो पपुलेसनमा छ। अनि उपभोक्ता समितिको गठन र परिचालन, भवन निर्माण, इजाजत सम्बन्धी कानुनी व्यवस्था र स्थानीय तहको भूमिका, यति विषयहरू चाहिँ सेकेन्ड पेपरमा पढ्नुपर्ने हुन्छ है त।